यस्ता सांस्कृतिक चाडहरु जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरुको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले अत्यन्तै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई धेरै खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। त्यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन, यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि, नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुर्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, उनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ। र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिङ्गै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नुपर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जोगाउन गर्नुपर्दछ, यसलाई बिर्सिने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ। किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाकावीर, बलदेव शाह बाकावीर 1906 मारिनु भएको थियो सुदूरपश्चिम आसाम जिल्लाको हुनुहुन्थ्यो। यो ऐतिहासिक जिल्ला हो, यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो यो भूमि। सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न
शान्तिपूर्ण सुखमय समृद्ध नेपाल बनाउने काममा योगदान गर्न राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ पुन्याउँछु। धन्यवाद।